रेडियो कान्तिपुर रेडियो राष्ट्रको यमपञ्चकको मुख्य दिन आज भाइटिका मनाइँदै नेपाल सम्वत 1141 पनि आजै। तिहारका माध्यमबाट प्रकट हुने मानवीय उज्यालोले सबैलाई सत्य र न्यायको मार्गमा हिँड्न प्रेरित गर्ने राष्ट्रपति भण्डारीको विश्वास। समृद्धि र सुखका लागि एकताबद्ध हुन प्रधानमन्त्री ओलीको आग्रह। लामो समयको बन्दाबन्दीपछि विकास निर्माणका काम सञ्चालन हुँदा चालु आर्थिक वर्षको पहिलो चौमासिकको पुँजीगत खर्चमा सामान्य सुधार। राजस्व संकलनमा पनि झिनो वृद्धि। पृथ्वीको सतहको सबैभन्दा नजिकको अन्तरिक्ष केन्द्रको परीक्षणका लागि नासाद्वारा 4 जना अन्तरिक्ष यात्री सहितको रकेट प्रक्षेपण। र युइएफए नेसन्स लिग फुटबलमा बेल्जियम, इटली र नेदरल्यान्ड्स विजयी। इङ्ल्यान्ड समूह चरणमै रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। यमपञ्चक तथा तिहारको मुख्य दिन आज भाइटिका मनाइँदैछ। भाइटिका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाएर मनाइँदैछ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीहरूलाई लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटिका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्कनु पर्ने समितिले जनाएको छ। यसो गरेमा उत्तरमा रहेको चन्द्रमा दाहिने पर्नेछ। शुभ कर्ममा चन्द्रमालाई अघि वा दाहिने पार्नुपर्ने शास्त्रीय विश्वास रहेको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको आज पूजा गरी मूल थालीमा लेखिएको अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज लगायत देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायत फूलको माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसारका सौभाग्य प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक परम्परा छ। कार्तिक शुक्ल प्रतिपदाको दिन आज नेपाल सम्वत अनुसारको नयाँ वर्ष अर्थात् नु दया भिन्तुना पनि मनाइँदैछ। नेपाल सम्वत 1141 का अवसरमा आज देशभर विविध कार्यक्रम गरिँदैछ। यस वर्ष कोरोना महामारीका कारण भिडभाड हुने कार्यक्रम भने आयोजना गरिएको छैन। राष्ट्रिय विभूति शंखधर साकुवाले विक्रम सम्वत 937 मा गरीब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गर्नुभएको थियो। विक्रम सम्वत 2007 मा प्रजातन्त्र स्थापनादेखि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। गरीब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्वत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको सरकारले साखुवालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार तथा नेपाल सम्वतको शुभकामना दिँदै सम्पूर्ण नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता र भातृत्व भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन यी पर्वले मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। तिहारका माध्यमबाट प्रकट हुने मानवीय उज्यालोले सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन प्रेरित गरोस् भन्ने कामना गर्नुभएको छ। यस वर्षका सबैजसो चाडपर्वहरू कोरोना महामारीका कारण आफू र आफ्नो परिवारका सदस्य र समाजको बृहत सुरक्षालाई मध्यनजर गर्दै मनाउनु परेको भन्दै राष्ट्रपति भण्डारीले पर्व मनाउने क्रममा स्वास्थ्य सुरक्षा पालना गर्न सम्पूर्णमा आग्रह समेत गर्नुभएको छ। यस्तै नेपाल सम्वतले राष्ट्रिय विभूति साखवाको परोपकारी कार्यको स्मरण गर्दै समाजको उन्नति र प्रगतिका लागि निस्वार्थ भावले अग्रसर रहन सबैमा प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली समाज सभ्य र सहिष्णु समाज रहेको र हाम्रा चाडपर्व र यस खालका असल परम्पराहरूले यसलाई थप सुदृढ बनाउँदै लगेको उहाँले उल्लेख गर्नुभयो। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि तिहार र नेपाल सम्वतको शुभकामना दिँदै राष्ट्रिय एकताका साथ कोरोना भाइरस लगायतका समस्यासँग जुझ्न सबै नेपालीलाई यस पर्वले प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिका लागि एकताबद्ध हुन आह्वान गर्नुभएको छ। नेपाल सम्वत 1141 का अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले एकता मार्फत नै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न समर्थ हुने बताउनुभयो। जननिर्मित संविधानको संस्थागत कार्यान्वयन मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा अग्रसर गराइरहेको भन्दै उहाँले सिंगो देश नयाँ संविधान अनुरूपका संरचनागत, भौतिक पूर्वाधार र मानवीय विकासका क्षेत्रमा नवनिर्माणको चरणमा प्रवेश गरेको उल्लेख गर्नुभएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 बाट बच्न विशेष सतर्कता अपनाउँदै नेपाल सम्वत लगायत पर्व मनाउन पनि उहाँले आह्वान गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक विशेषतायुक्त नेपाली समाज सुदृढ राष्ट्रिय एकताको जगमा उभिएको बताउँदै यहाँका विविधतायुक्त मौलिक परम्परा सिङ्गो राष्ट्रका साझा पुँजीका रूपमा अंकित रहेको उल्लेख गर्नुभयो। सन्देशमा भनिएको छ, एकताको यस राष्ट्रिय पुँजीलाई हामीले मुलुक निर्माणको आधार स्तम्भका रूपमा आत्मसात गरेका छौं। हाम्रा सांस्कृतिक विविधतालाई विग्रह र द्वन्द्वको अवसरका रूपमा दुरुपयोग गर्न बेला बेला भएका दुष्प्रयासहरूलाई पनि हामीले आपसी एकताद्वारा पराजित गर्दै राष्ट्रिय एकता, स्वाधीनता, स्वतन्त्रता र राष्ट्रिय अखण्डताको रक्षा गर्दै आएका छौं। लामो समयको बन्दाबन्दीपछि विकास निर्माणका काम सञ्चालन हुँदा चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा पुँजीगत खर्चमा सामान्य सुधार देखिएको छ। कार्तिक मसान्त अर्थात् हिजोसम्म लक्ष्यको 8.34% अर्थात् 29 अर्ब 44 करोड 52 लाख पुँजीगत खर्च भएको महालेखा नियन्त्रणको कार्यालयले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा भने लक्ष्यको 6 अर्थात् 24 अर्ब 83 करोड 55 लाख रुपियाँ विकास खर्च भएको थियो। सरकारले चालु आर्थिक वर्षको लागि पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपियाँ विनियोजन गरेको थियो। अघिल्लो वर्षको तुलनामा सामान्य बढे पनि कोरोना महामारीका कारण विकास निर्माणका काम रोकिँदा पुँजीगत खर्चमा अपेक्षित सुधार आउन सकेको छैन। कर्मचारीको तलब भत्ता लगायत प्रशासनतर्फ गरिने चालु खर्च भने लक्ष्यको 24.25% अर्थात् 2 खर्ब 30 अर्ब 12 करोड 20 लाख भएको छ। राजस्व सङ्कलनतर्फ भने अघिल्लो वर्षको तुलनामा झिनो सुधार देखिएको छ। हिजोसम्म लक्ष्यको 23.74% अर्थात् 2 खर्ब 40 अर्ब 15 करोड 28 लाख रुपियाँ राजस्व सङ्कलन भएको महालेखाको कार्यालयले जनाएको छ। गत वर्षको सोही अवधिमा लक्ष्यको 22.28% अर्थात् 2 खर्ब 47 अर्ब 80 करोड 41 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड 84 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। तिहारका लागि पश्चिम नेपालमा अनिवार्य जस्तै रहेको झिनिया रोटी र रोटी बनाउने चामल स्थानीयका लागि आमदानीको राम्रो स्रोत बन्दै गएको छ। झिनिया रोटीको व्यापार पाल्पामा मात्रै झण्डै 3 करोड रुपियाँ बराबरको हुने गरेको छ। थप विवरण सहित पाल्पाबाट सहकर्मी माधव अर्याल। पाल्पाको माथागढी गाउँपालिका कसेनीकी केशलक्ष्मी भट्टराईको सबै खर्च कटाएर तिहारको सिजनमा मात्रै झिनिया रोटी बिक्री गरेर 2 लाख भन्दा बढी आमदानी हुन्छ। चामलबाट बनाइने झिनिया रोटी बिक्री गरेर घर खर्च मात्र होइन, महिलाका लागि आमदानीको बलियो स्रोत समेत बनेको भट्टराईको अनुभव छ। घरमै बसेर थोरै लगानीमा धेरै आमदानी गर्न सकिने भएपछि धेरै महिलाको यो रोटी बनाउन आकर्षण बढेको हो। माथागढी गाउँपालिका कसेनीकी केशलक्ष्मी भट्टराई। धेरै परिवार हुने अन्त सजिलै छ। अहिले 3 जनाले गरिराखेछौँ, छोरी छन् अनि बुढो र मले गरिराखेछौँ। उत्पादन त अब गर्न सके राम्रै हुन्छ, अब कहिलेकाहीँ पानी आउँदा दुःख हुन्छ। माथागढीमा मात्र होइन, रम्बा गाउँपालिकाको ताहु, हुमिन, रामपुर नगरपालिका, तानसेन, बङ्नासकालीको आर्यभञ्ज्याङ, पोखराथोक लगायतका स्थानमा 200 भन्दा बढी महिलाले झिनिया रोटी बनाएर घर खर्च चलाएका छन्। अधिकांश महिला आफै उत्पादक र आफै व्यापारी पनि छन्। तानसेन टक्सा टोलकी उत्पादक तथा व्यापारी विद्यालक्ष्मी बद्राचार्य। व्यापार राम्रो हुन्छ, हामीले बनाएर पनि नसकेर खट्नु पर्छ। खरिदिन्छु 1 वर्षमा। अब यो सिजन भ्याएपछि फेरि हामी सुरु गर्छु। अब यो रोटी फेरि हामीले बनाएर घरभरि बनाउँछु, कोठाभरि हुन्छ। तिहारमा दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि सगुनको रूपमा रोटी दिने चलन छ। धेरै भन्दा धेरै प्रकारका रोटी दिनुपर्ने चलनले पनि झिनिया रोटी लोकप्रिय बनेको हो। झिनिया रोटी किन्दै गरेका ग्राहक खोमराज नेपाल। यो झिनिया रोटी हरेक वर्ष हामीले तिहारमा लैजाने र दिदीभाइ बहिनीहरूले दिने गर्ने चलन छ। त्यही अनुसार यसपटक पनि दिन आएको, महँगो भयो। तिहारको सिजनमा महिलाले 50,000 देखि 10 लाख सम्मको झिनिया रोटीको व्यापार गर्छन्। 40 रुपियाँदेखि 300 रुपियाँ दर्जनसम्म बिक्री हुने झिनिया रोटी बुटवल, नेपालगञ्ज, काठमाडौँ, नारायणगढ लगायतबाट समेत माग आउने गर्छ। स्थानीय तहले घरेलु तथा कुटीर उद्योगको मान्यता दिएर मेसिनरी सहयोग गर्ने हो भने धेरै भन्दा धेरै महिला स्वरोजगार हुने थिए। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पृथ्वीको सतहको सबैभन्दा नजिकको अन्तरिक्ष स्टेसन परीक्षणका लागि अमेरिकाको स्पेस एजेन्सी नासाले आज रकेट पठाएको छ। 3 जना अमेरिकी तथा 1 जना जापानी अन्तरिक्ष यात्री रहेको रकेट फ्लोरिडाबाट उडेको हो। टोलीमा अमेरिकाका 3 वैज्ञानिक माइकल हपकिन्स, भिक्टर ग्लोबल र सानोन वाकर तथा जापानिज स्पेस एजेन्सी जाटाका अन्तरिक्ष यात्री सोची नागोची छन्।
4जना मध्ये जापानका नागुचीको यो तेस्रो पटकको अन्तरिक्ष यात्रा हो। अन्तरिक्ष स्टेसन परीक्षणका लागि स्पेस एक्स कम्पनीले रकेट तथा क्याप्सुल उपलब्ध गराएको बीबीसीले जनाएको छ। व्यापारिक प्रयोगकर्ताका लागि हालको परीक्षण नयाँ युगको प्रवेश सरह हुने नासाले जनाएको छ। स्टेसनमा पुग्नका लागि 1 दिनको समय लाग्ने जनाइएको छ। अब खेल प्रसङ्ग। युइएफए नेसन्स लिग फुटबलमा बेल्जियम, इटली र नेदरल्यान्ड्स विजयी भएका छन्। स्कटल्यान्ड भने स्लोभाकियासँग पराजित भएको छ। घरेलु मैदानमा गैराती भएको खेलमा बेल्जियमले इङ्ल्यान्डलाई 2-0ले पराजित गर्यो। यो सँगै इङ्ल्यान्ड लिग चरणमै रोकिएको छ। बेल्जियमको जितमा युरी टिलेमान्स र ड्राइज मर्टेन्सले 1-1 गोल गरे। दुवै गोल खेलको पहिलो हाफमा भएको हो। यस्तै जर्जिनियो विजनल्डमको 2 गोल मद्दतमा नेदरल्यान्ड्सले बोस्निया हर्जगोभिना विरुद्ध 3-1 को जित हात पार्यो। उनले खेलको 6औं र 13औं मिनेटमा गोल गरे। अर्को गोल मेम्फिस डिपेले दोस्रो हाफमा थपेका थिए। अर्को खेलमा स्कटल्यान्ड स्लोभाकियासँग 1-0ले पराजित भयो। यो सँगै स्कटल्यान्डको अपराजित यात्रा टुङ्गिएको छ। जोन ग्रेससले प्रतियोगिताको 31औं मिनेटमा गरेको गोल खेलमा निर्णायक बन्यो। अर्को खेलमा इटलीले पोल्यान्डलाई 2-0ले पराजित गर्यो। अन्य खेलहरूमा अर्मेनियाले जर्जियालाई 2-1, अल्बानियाले काजाकिस्तानलाई 3-1, बेलारुसले लिथुनियालाई 2-0, टर्कीले रसियालाई 3-2 र फिनल्यान्डले बुल्गेरियालाई 2-1 ले पराजित गर्यो। यस्तै वेल्सले आयरल्यान्डलाई 1-0, ग्रिसले मोल्डोभोलाई 2-0 र स्लोभानियाले कोसोभोलाई 2-1 ले हरायो। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र केसु बिदा हुन्छौ। नमस्कार।